इंडिजिनियस वॉइस। जल जमीन र जंगलको अधिकार पाएका आदिवासीको अधिकार हननमा जल विद्युतको यो प्रसंगपछि अब जंगलको कुरा। काठमाडौँ उपत्यकाको वरिपरिका प्रथाजन्य भूमिलाई आफ्नो थाथलो भएका आदिवासी तामाङहरू उनीहरूको भूक्षेत्रमा 2059 सालमा घोषित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रबाट प्रभावित भएको खुल्न आएको छ। निकुञ्ज संरक्षणका नाममा जारी भएको कानून र नियमका कारण त्यहाँका स्थानीयवासीहरूलाई आवागमन गर्न र स्रोत साधनको प्रयोग गर्न पनि समस्या रहेको प्रभावितहरूको भनाइ छ। आदिवासी महिला कानुनी सचेतना समूह इनोल्यागले यसै साथ राजधानीमा आयोजना गरेको राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रबाट प्रभावित आदिवासी महिलाहरूको नेतृत्व निर्माणको लागि स्रोतमा पहुँच न्याय र उत्थानशीलता विषयक सचेतना कार्यक्रमका अवसरमा निकुञ्जबाट प्रभावितहरूबाट यस्तो भनाइ आएको हो। गाउँ प्रवेश गर्नको लागि पनि आफूहरूले टिकट काटेर जानुपर्ने र वनजङ्गलबाट पात पतेङ्गर सङ्कलन गर्दा जरिवाना तिर्नुपर्ने बुढत नीलकण्ठ नगरपालिका वडा नम्बर 1 का शान्ति लामाले बताउनुभयो। हाम्रो चाहिँ अहिले समस्या भनेको मेन कुरो चाहिँ अब त्यहीँको स्थानीय बासिन्दा भएर राष्ट्रिय निकुञ्जभित्रमा छिर्नु पर्दाखेरि मन पोखरीबाट टिकट सिस्टम भएको भएर त्यो पनि अलि उनै छ होइन। अनि त्यसपछि चाहिँ अनि नाइगुम्बा आनीगुम्बा भन्ने धार्मिक स्थल एउटा छ, त्यसमा चाहिँ बाटोको चाहिँ एकदमै अभाव छ। त्यहाँ निकुञ्जभित्रमा जाँदाखेरि मन पोखरीबाट मेन गेटबाट छिरेपछि स्कुटी एउटाको कति 200 कति छ होइन, मान्छेको 100 रुपियाँ भने जस्तो सुनेको थिएँ मैले, मान्छेको चाहिँ काटेको छैन, स्कुटी सुत्तकै काटेको छ। कृषिहरू गर्दाखेरि चाहिँ कस्तो छ भने अब त्यहाँ मध्यवर्ती क्षेत्रको वन छेउछेउको पर्गल मुनितिर जङ्गल छेउको जुन कृषि खेती लाए नि त्यहाँ बाँदर होइन अब त्यो बदेल के आएर चाहिँ क्षति गरिदिन्छ हेर्नुहोस्। अनि क्षति गरिसकेपछि अब तपाईँहरूको क्षति पाउँछ, जङ्गलको केही चिजलाई चाहिँ त्यसरी मार्ने कुट्ने गर्नु पाउँदैन भन्ने नियम रहेछ। त्यो पाउनुको लागि पनि धेरै धैर्यधर अब ओडामा निवेदन लेख्नु पर्यो, मर्ने देखाउनु पर्यो, फोटो सुटो सबै पेस गर्नु पर्ने क्या म्याम। यसै गरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रभित्र अवस्थित कागेश्वरी मनोहर नगरपालिका गागलफेदीका स्थानीय ज्ञानुमाया तामाङले वन्यजन्तुका कारण खेती गरे पनि घरमा भित्र्याउँदा रित्तो हुने गरेको बताउनुभयो। सरकारले वन्यजन्तुले नोक्सानी गरेका बालीको क्षतिपूर्ति दिने भनेको भए तापनि प्रक्रियागत जटिलताले गर्दा क्षतिपूर्ति नपाउने समस्या रहेको गुनासो गर्नुभयो। हामीले चाहिँ अब कृषिलाई जोड गर्दा पनि त्यो कृषिबाट आउने आमदामी फाइदाहरू चाहिँ सबै अब यो जङ्गली जनावर वन्यजन्तुहरूले चाहिँ एकदमै नष्ट क्षति, जस्तो अब बाली भित्राउने बेलामा एकदमै रित्तो अवस्थामा पुगेको हुन्छ। अब त्यो रित्तो अवस्थालाई पनि कस्तो हो भने यो मध्यवर्ती क्षेत्रले चाहिँ एउटा राहतको घोषित गर्नुभएको छ उहाँहरूले होइन, त्यो राहत चाहिँ हामीले सहजै रूपले पाउन सकिरहेको छैन। जस्तो कि अब हामीले राहत भरेको छ भने त्यो राहतलाई चाहिँ जस्तो अब उपभोक्ता समिति बनाएको छ, क्षेत्रको समिति बनाउनु भएको छ उहाँहरूले, त्यो क्षेत्रको र उपभोक्ताको समिति त्यो कारणैबाट नै कारणन हुनुपर्ने त्यो कुरा हुन सकिरहेको छैन। किन भन्दा अब त्यो कारणन नहुन पनि एकदम दुःख लाग्छ। अब हामीले त्यो फर्म भरेर लग्यो, फर्म भरेपछि ओडामा जाउँ भन्छ, ओडामा गयो, ओडाबाट सिफारिस लगेर नगरमा जाउँ भन्दा अब पढे लेखेको दिदीबहिनीहरू छैनन्, अब हामी पनि पढे लेखेको छैन धेरै, अब त्यो कुराहरूलाई सहजै रूपले लिन सकिरहेको छैन। अहिले चाहिँ गाउँ जनजीवन चाहिँ एकदम प्रभावित भएको छ यो वन्यजन्तुले गर्दाखेरि। यो म्याक्सिमम् राहत पाउने भनेको चाहिँ म्याक्सिमम् बढीमा 10,000 रुपियाँ पाउने रहेछ, त्यो 10,000 रुपियाँ पनि हामीले सहज रूपले प्राप्त गर्न सकिरहेको छैन। अब बाली नष्ट त कति गर्छन् उनीहरूले, अब सरकारी नियमहरूले त्यो नियमले दिँदाखेरि चाहिँ कानुनमा दिँदाखेरि चाहिँ जम्मा 10,000 रुपियाँ दिँदा रहेछ राहत खर्च भनेर, त्यो राहत पनि हामीले फर्म भरेको 1 वर्षपछि मात्रै पाउन सकिन्छ। अनि 1 वर्षभित्रमा त्यो ग्रामीण क्षेत्रको दिदीबहिनी अब पीडित परिवारहरूले के चाहिँ उपलब्ध गरेर खान सकिन्छ त। मध्यवर्ती क्षेत्र विकास समितिका अध्यक्ष श्याम कुमार वाइवाले निकुञ्ज र मध्यवर्ती क्षेत्रमा बसोबास स्थानीयले सञ्चय गरी पठाएको पानी बापत पाउनुपर्ने रकम नपाइरहेको बताउनु भयो। विशेष गरी मध्यवर्ती क्षेत्रको स्थानीय जनताले विभिन्न दुःख पीडा भोगेर त्यहाँ पाउनुपर्ने अधिकारहरू सबै गुमाएर पनि संरक्षण गरिरहेको जुन पानी छ, जुन पानी चाहिँ तपाईँको अहिले डाइरेक्ट चाहिँ मध्यवर्ती क्षेत्रभन्दा बाहिर चाहिँ जनताले चाहिँ शुल्क तिरी खाइरहेको छ, जुन शुल्क मार्फत चाहिँ हामीले पाउनुपर्ने पाउने भनेर चाहिँ नेपाल सरकारले निर्णय गरिसकेको छ 2076
त्यो पैसा चाहिँ अहिलेसम्म राज्यले दिएको लिन सकेको छैन, हामीले लिन सकेको छैन र हामीले बारम्बार यो विषयमा कुरा उठाउँदाखेरि आनाकानी गर्ने र नदिने चाहिँ सोचमा चाहिँ उहाँहरू हुनुहुन्छ। त्यसैले यो विषयमा चाहिँ हामीले विशेष गरी कुरा उठाउनेछौँ र उठाइरहनेछौँ। यो पाएन भने मध्यवेद क्षेत्रको जनताले जुन अधिकार पाएको छ त्यो कुनै पनि औचित्य रहने छैन र उहाँहरूले मध्यवेद क्षेत्र व्यवस्थापन भनेको छ विकास गर्नको लागि भनेर मध्यवेद क्षेत्र घोषणा गरेको छ, तर त्यहाँबाट पाएको आम्दानीबाट निकुञ्जबाट भएको आम्दानीबाट पाउनुपर्ने न्यूनतम 30%देखि 50%सम्म पनि पाएको अवस्था छैन। त्यो भएन, त्यो पनि खानेपानीको पैसा आयो र त्यो पाउनुपर्ने नियमअनुसार पाउनुपर्ने पैसा आयो भने हामीले कम्तीमा पनि त्यहाँको जनतालाई चाहिँ केही संरक्षण सम्बन्धी शिक्षा र त्यसपछि त्यहाँको विकास, त्यहाँको पछाडि परेका समुदायहरूलाई अझ अलिकति अगाडि ल्याउनलाई साथ दिने थियो। त्यसले त्यो नभएको कारणले गर्दा अब हामी मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति चाहिँ त्यो खानेपानीलाई चाहिँ आन्दोलनकै रूपमा अगाडि बढ्नेछौँ र सबै समितिबाट सबै समूह जहाँबाट जहाँ जुन जुन ठाउँबाट मध्ये के अरे खानेपानीको मुहान सञ्चालन भएको छ त्यो मुहानमा हामी आन्दोलन गर्छौँ र भोलि पानी बन्द गर्नुपर्ने अवस्था आए पनि हामी बन्द गर्न तयार छौँ। आदिवासी महिला कानुनी सचेतना समूह इनोल्याकका अध्यक्ष इन्दिरा शिरीष मगरले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट प्रभावित आदिवासी तामाङ महिला लगायत अन्य प्रभावित आदिवासी महिलाहरूको क्षमता विकासका लागि सचेतना कार्यक्रमको आयोजना गरेको बताउनुभयो। संरक्षण हो तर यसको नाममा चाहिँ हाम्रो आदिवासी महिला जहाँ आदिवासीहरूको एरिया हुन्छ त्यहाँ नै विकास जान्छ, विकास गएको राम्रो हो तर विकासले पारेको असरहरूलाई चाहिँ सरकारले कतिको म्यानेजमेन्ट गर्न सकिरहेको छ त, किन त आदिवासी विशेष गरेर आदिवासी जनजाति महिलाहरू वैदेशिक रोजगार क्लायन हुनुपर्ने भएको छ अथवा यहीँभित्र पनि यो बेरोजगार अवस्थामा बस्नु परेको छ, विकासहरू भइरहेको छन्, यहाँको जग्गा जमिनहरू पुर्ख्यौरी सम्पत्तिहरू नेचुरल रिसोर्सेसहरू सम्पूर्ण सरकारले लिइसकेको छ र त्यहाँ बस्ने बासिन्दाहरूको आय आर्जन लाइभलीहुडको लागि अथवा त्यसको अल्टरनेटिभ अर्को उपाय अझै पनि व्यवस्थित हुन सकेको छैन र यसरी समस्याहरू भोग्नु परिरहेको अवस्थामा आदिवासी महिला कानुनी सचेतना समूहले केही हाम्रा आदिवासी जनजाति विशेष गरेर महिलाहरूलाई सचेतना जगाउने र त्यस्तो आरक्षित एरियाहरूबाट भिक्टिम पीडित हुन नपरोस् भन्नको लागि सचेत जगाउने सचेतना कार्यक्रम गर्ने सचेतना जगाउने र केही अप्ठ्यारा परेका ऐन कानुनहरू छन् अझै समेट्न सकिरहेको छन् त्यसलाई त्यो राम्ररी व्यवस्थापन गर्न सकिरहेको छैन जो आदिवासीहरूको हक अधिकारहरू छन् त्यसलाई जस्तै आइरो कन्भेन्सन 169 भन्छौँ हामीले नेपाल सरकारले पास गरिसक्यो 2007 अनि युएनबी भन्छौँ संयुक्त राष्ट्र सङ्घको आदिवासी सम्बन्धी मानव अधिकार छ संयुक्त राष्ट्र सङ्घले पास गरिसकेको त्यो पनि नेपाल सरकारले 2007 त्यसलाई अनुमोदन गरिसकेको अवस्थामा त्यसले विशेष गरेर यहाँका नेपालका आदिवासी जनजातिहरूको एरियामा विकास अथवा ऐन कानुनहरू बनाउनु पर्दा त्यहाँका आदिवासीहरूलाई यसअघि वन्यजन्तु विज्ञ कमल थापाले शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र दिगो विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जले काठमाडौँ जिल्लासँगै सिन्धुपाल्चोक धादिङ नुवाकोट जिल्लाका पहाडी क्षेत्रलाई छोएको छ। यो राष्ट्रिय निकुञ्ज 159 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। विशेष गरी यस राष्ट्रिय निकुञ्जबाट त्यहाँ सदियौँदेखि बसोबास गर्दै आइरहेका आदिवासी तामाङ समुदाय र केही क्षेत्रमा गुरुङ नेवारसँगै अन्य समुदायहरू प्रभावित भएका छन्। वनजङ्गलको स्रोत साधन प्रयोगमा रोग जङ्गली जनावरले स्थानीयको बालीनालीमा पुर्याएको क्षति र निकुञ्जको निगरानीमा स्थानीयहरू परिरहने किसिमका समस्या त्यहाँ बसोबास स्थानीयले भोगिरहेको छ। Genius Voice.